नमस्कार। कार्यक्रम स्थानीय सवालमा तपाईलाई हार्दिक स्वागत छ। म हरिशचन्द्र विश्वकर्मा। कार्यक्रम स्थानीय सवाल रेडियो सोसाइटी एफएम 89 मेगाहर्ज र इन्टरनेट अनलाइनमा सोसाइटी सञ्चार.com र रेडियो सोसाइटीको फेसबुक पेजबाट पनि लाइभ हेर्दै र सुन्दै हुनुहुन्छ। विशेष गरी कार्यक्रम स्थानीय सवाल सोमबार बिहान सभा 8 बजे र दिउँसो सभा 3 बजे तपाईले सुन्दै आउनु भएको छ र विगत केही दिनदेखि हामी विभिन्न कुरामा कुराकानी गर्दैछौँ, विभिन्न विषयलाई सन्दर्भलाई जोड्दै गइरहेका छौँ। हामी विशेष गरी अहिलेको कोरोनाको सन्दर्भलाई जोड्दै जाँदाखेरि कोरोनाको सन्दर्भलाई विशेष बनाएर हामी अगाडि बढिरहेका थियौँ र आज हामी फरक प्रसङ्गमा जाँदैछौँ। विशेष गरी लकडाउनले प्रभाव पारेको एउटा विशेष विषय हो शिक्षा क्षेत्रमा पारेको प्रभाव र यो शिक्षा क्षेत्रको प्रभावलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, यो प्रभावलाई हामी कसरी कम गर्न सक्छौँ र यसमा एउटा शिक्षा क्षेत्रका व्यक्तित्वहरूले समाजले कसरी हेरिरहेको छ र कसरी काम गरिरहेको छ भन्ने सन्दर्भलाई हामी विशेष गरी जोड्दैछौँ। साक्षर निरक्षर र विभिन्न व्यक्तित्वहरू जुन एउटा शिक्षा क्षेत्रसँग विशेष समन्वय र सन्दर्भलाई जोड्दै कुराकानी गर्छौँ हामी र उनीहरूको त्यो दृष्टिकोण के कस्तो छ, उनीहरूको त्यो शब्दलाई लिएर एउटा शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र समाजका व्यक्तित्वहरूलाई एउटा विद्यार्थीहरूका धेरै देखिएका अथवा धेरै परीक्षाहरू रद्द गरिएको अवस्था छ। यति बेलाको यो समयमा यी परीक्षाहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ अथवा उनीहरूलाई के निर्देशना आएको छ र यो शिक्षा क्षेत्रको एउटा वृद्धि गर्नको लागि अथवा यो परिस्थितिमा लकडाउनको परिस्थितिमा आज लगभग 56 दिन भइसकेको छ। अझै जेठ 20 गतेसम्म लकडाउन थप्ने चाहिँ सरकारको निर्णय भइसकेको छ। यो परिस्थितिलाई एउटा कसरी चाहिँ शिक्षा क्षेत्रको विकास गर्न सकिन्छ र एउटा विशेष गरी अहिले उठेको एउटा कुरा चाहिँ हो विशेष गरी अनलाइन क्लास सञ्चालन गर्ने भन्ने कुरा उठेको छ र यो कुराहरूलाई चाहिँ अनलाइन कक्षाहरू विशेष गरी नेपाल जस्तो त्यही पनि अछाम जिल्ला यो क्षेत्रमा चाहिँ कसरी अनलाइन क्लास सञ्चालन गर्न हामीले आफ्नो एउटा फोन गर्नको लागि डाँडाहरू विभिन्न धाउनु पर्ने हुन्छ र यो परिस्थितिलाई हामीले कसरी साम्य गर्न सक्छौँ, कसरी चाहिँ अनलाइन क्लास सम्भव छ, चुनौतीहरू के छन् र यसका सम्भावनाहरू के छन् र कसरी हामी अनलाइन क्लास सञ्चालन गर्न सक्छौँ र विद्यार्थीहरूको एउटा मनोबल बढाउनको लागि उनीहरूको शिक्षा क्षेत्रमा हामी कसरी प्रगति गर्न सक्छौँ, हामी यी विषयमा केन्द्रित रहेर आज विशेष कुराकानी गर्दैछौँ र कुराकानी अगाडि बढाउँदैछौँ हामी कार्यक्रम स्थानीय सवाल मार्फत। र आज हामीसँग कुराकानी गर्नुको लागि हाम्रो अछाम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख छत्र बहादुर बेस्ट हुनुहुन्छ। सर, तपाईँलाई सर्वप्रथम स्वागत छ कार्यक्रममा। धन्यवाद हरिशजी। अहिले चाहिँ लकडाउनको बसाइ छ, के गर्दै हुनुहुन्छ, कसरी बिताइराख्नु भएको छ लकडाउनको बसाइलाई? म अहिले क्याम्पसका नियमित प्रशासनिक कार्यहरू सम्पन्न गरिरहेको छु पनि सरकारको लकडाउनको नीतिलाई अवलम्बन गरेर आफ्नै घरमा बस्ने र अफिसियल कामहरू गर्ने कुराहरूमा तल्लीन भइरहेको छु। अब लकडाउनको बसाइलाई हेर्दाखेरि र एउटा तपाईँले शिक्षाको दृष्टिकोण अथवा शिक्षाको एउटा प्राध्यापक अछाम बहुमुखी क्याम्पसको भएर हेर्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा कस्तो किसिमको प्रभाव परिरहेको छ, तपाईँले के लाग्छ, यसलाई कसरी नियाल राख्नु भएको छ तपाईँले? अहिले अब विश्वव्यापी रूपमा फैलिएको यो महामारीले कोभिड-19ले अहिले हाम्रो शैक्षिक संस्थाहरू, देशभरका शैक्षिक संस्थाहरू बन्द रहेका छ। शैक्षिक संस्थाहरू नियमित रूपमा सञ्चालन हुन सकिरहेको अवस्था छैन। यो अवस्थालाई दृष्टिगत गरेर कसरी शैक्षिक संस्थालाई सञ्चालन गर्ने भन्ने सन्दर्भमा सोच चिन्तनहरू विभिन्न क्षेत्रबाट आइरहेका छन्। त्यसै अन्तर्गत यो शैक्षिक संस्थाको जो बन्दको जो अवस्था छ यसलाई आजको प्रविधिसँग कसरी जोड्न सकिन्छ भन्ने बारेमा पनि त्रिभुवन विश्वविद्यालयले तत्सम्बन्धी केही नीतिगत व्यवस्थाहरू गरेको छ। तिनै नीतिगत व्यवस्थाहरूको बारेमा हामीले अछाम बहुमुखी क्याम्पसमा त्यसको सम्भव के छ, कस्तो छ भनेर अध्ययन गर्ने कामहरू गरिरहेका छौँ। अहिले तत्सम्बन्धमा हामीले अछाम बहुमुखी क्याम्पसमा अनलाइन कक्षा सम्बन्धी वैशाखको 10 गते त्रिवी कार्यकारी परिषदले देशभरका सामुदायिक क्याम्पस र आङ्गिक क्याम्पसहरूले अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्न भनेर निर्देशित गरेको अवस्था र विश्वविद्यालयले तत्सम्बन्धी एउटा निर्देशिका समेत बनाएर जारी गरेको अवस्थालाई समेत दृष्टिगत गरेर हामीले अछाम बहुमुखी क्याम्पसले त्यसपछि लगत्तै सञ्चालक समितिको बैठक आयोजना गरी यसको अवस्था के छ, हाम्रो जिल्लामा यसको सञ्चालन गर्न सकिने अवस्था के छ, विश्वविद्यालयले बाध्यकारी रूपमा अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्नुपर्छ भन्ने खालको परिपत्र, निर्देशनात्मक परिपत्रहरू जारी गरिरहेको अवस्थामा पनि तत्सम्बन्धी सोच्नुपर्छ भनेर हामीले त्यस सम्बन्धी केही कार्यक्रमहरू अगाडि
लिएका छौँ। अहिले त्यो सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब जस्तो विद्यालय बन्द छन् अहिले, विभिन्न सङ्घ संस्थाहरू पनि लगभग केही खुले पनि केही बन्द छन् अहिले पनि। विशेष गरी हामी शिक्षा क्षेत्रलाई मात्रै जोड्दाखेरि चाहिँ अब विद्यार्थीहरूका एसईदेखि लिएर अब सबै तहका लगभग परीक्षाहरू अहिलेसम्म रद्द भइसकेको अवस्था छ। अहिलेसम्म सञ्चालन कहिले हुने के हुने कुनै भन्ने किसिमको कुरा फिक्स भएको छैन। अब एउटा विद्यार्थीहरूले अब विशेष गरी तपाईँ शिक्षक भइरहँदाखेरि, एउटा प्राध्यापक भइरहँदाखेरि विद्यार्थीहरूका गुनासो तपाईँसँग आउने, के गर्ने कस्तो गर्ने, तपाईँसँग लिने सुझावहरू चाहिँ के छ अहिले खास विषय वर्तमान समयमा? यो कोरोना भाइरसको महामारीको नियन्त्रण कहिले हुन्छ, कहिले नियन्त्रणभित्र आउँछ भन्ने यकिन गर्न सकिने अवस्था छैन। अहिले ठोस रूपमा भन्न सकिने अवस्था छैन। त्यसैले हामीले यसको लङ टर्म इफेक्ट पर्ने सम्भावना देखेर सरकारले पनि तत्सम्बन्धी त्यो लामो अवधिसम्म यसको प्रभाव परिरहने, अहिले तत्कालै नै लकडाउन विद्यालयहरू, शैक्षिक संस्थाहरू तत्काल खुल्न सक्ने परिस्थिति नबनिरहेको अवस्थामा अब विद्यालयहरूलाई लामो अवधिसम्म बन्द राख्ने र शैक्षिक गतिविधिहरू सम्पूर्ण बन्द गरेर बस्नुभन्दा अहिले टेक्नोलोजीको जुन इन्फर्मेसन टेक्नोलोजीको जसरी विकास भइरहेको छ त्यसको प्रयोग गर्दाखेरि विद्यार्थीहरू लाभान्वित हुन्छन् भने त्यसलाई प्रयोग गर्नु उपयुक्त छ। किनभने विद्यालयदेखि विश्वविद्यालयसम्मका सम्पूर्ण पठन पाठनहरू अहिले बन्द छन्। अब खुला विश्वविद्यालयको अनलाइन कक्षाहरू सञ्चालन भइरहेको अवस्था देखिन्छ। तर विश्वविद्यालयले अहिले भर्खर यो अब प्रक्रिया अगाडि बढाउन, तत्सम्बन्धी अध्ययन गर्न, विद्यार्थीको पहुँचमा नेटवर्क छ कि छैन, उनीहरूको पहुँचमा उनीहरूकोसँग ल्यापटपहरू, कम्प्युटरहरू अनि अरू मोबाइलहरू कस्तो अवस्थामा छ, उनीहरूसँग सोलरको अवस्था, विद्युतको अवस्था कस्तो छ, के छ, उनीहरूको पहुँचको अवस्था के छ, कस्तो छ भन्ने कुराहरूको बारेमा प्रारम्भिक रूपमा अहिले हामीले अध्ययन गरिरहेको अवस्था हो। अहिले आज नै तत्काल नै यो जिल्लाभर लागू भइसक्यो, तत्सम्बन्धी क्लास अगाडि बढिसक्यो भन्ने कुराहरू छैन। त्यस्तै हरेक विद्यालयहरूले अबको दिनमा योतिर पनि सोच र चिन्तन राख्नु जरुरी छ। अबको यो सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढ्नुपर्ने, तत्सम्बन्धी राज्यले आधारभूत व्यवस्थाहरू गाउँ तहसम्म यो शिक्षा यो ढङ्गले उपलब्ध गराउने हो भने आधारभूत कुराहरू विद्यार्थीको पहुँचसम्म पुर्याउनुको लागि राज्यले अब त्यतातिर पनि ध्यान जानुपर्छ। एकातिर कोरोना नियन्त्रणको कुरातिर राज्यले आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ, अर्कोतिर शैक्षिक गतिविधिहरूलाई पनि निर्बाध रूपमा सञ्चालन गर्नको लागि अब यो प्रविधि मैत्री ढङ्गले कसरी शिक्षा दिन सकिन्छ भन्नेतिर पनि ध्यान जानु जरुरी देख्दछौँ। र तदअन्तर्गत प्रयत्नहरू पनि अब हुनु जरुरी छ। स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरूको ध्यान अबको शैक्षिक क्षेत्रमा जो लकडाउनको जुन प्रभाव छ, विद्यार्थीहरू अहिले घरमा बस्नुपर्ने अवस्था छ, शिक्षण सिकाइ क्रियाकलापबाट टाढा रहनुपर्ने अवस्था छ, विद्यार्थीहरूलाई शिक्षण सिकाइ प्रक्रियामा आबद्ध गर्ने, जोड्ने कसरी सकिन्छ भन्नेतिर सबैको ध्यान गयो र तदनुसारका सुधारात्मक कदमहरू राज्यले गर्यो। र अहिले भइरहेको हाम्रो जति पनि हाम्रो एसएस पहुँच छ गाउँ तहसम्म सूचना प्रविधिको, त्यसलाई पनि युटिलाइज गर्दै, प्रयोग गर्दै, त्यसबाट पनि विद्यार्थीहरूलाई त्यसमा संलग्न गर्दै अझ यसलाई निरन्तरता दियौँ भने विद्यार्थीहरूमा पनि उत्साह बढ्न सक्छ। सिकाइ प्रक्रियामा उनीहरू जोडिए भने र सिक्ने र सिकाउने प्रक्रियाको लागि त शिक्षक प्राध्यापक पनि रेडी हुनु पर्यो, विद्यार्थी पनि रेडी हुनु पर्यो र प्रविधि पनि हुनु पर्यो। यी तीनटा कुराको संयोजन हुन सकेन भने हामीले भन्न थालेको अनलाइन कक्षाको प्रभावकारिता त्यति नहुनु पनि सक्छ। तर हामी अहिले त्यो चरणमा छौँ, त्यो हेर्दैछौँ। विद्यार्थीहरूलाई हामीले एउटा फर्म डेभलप गरेर, क्याम्पसले एउटा फर्म डेभलप गरेका छ, त्यसमा विद्यार्थीको अवस्था कस्तो छ, के छ भनेर विद्यार्थीहरूलाई मेसेन्जरको माध्यमबाट, फेसबुकको माध्यमबाट त्यसमा भरेर आफ्ना बेसिक कुराहरू, आधारभूत कुराहरू, उनीहरूको पहुँचको कुराहरू, उनीहरूको अवस्थाको कुराहरूको बारेमा सूचना सङ्कलन गरिरहेका छौँ। अब जस्तो जिल्ला विषयमा पनि विकट हो अछाम जिल्ला, होइन? विशेष गरी अब नेपालको यस्तो प्रविधि छ जुन एउटा गाउँतिर बस्ने व्यक्तिहरूले फोन गर्न समेत पाउँदैन, मैले अगाडि पनि भनेको छु। अब यस्ता कुराहरूलाई निहाल्दाखेरि चाहिँ अछाम जिल्लामा तपाईँले एउटा नेतृत्वमा भनौँ, विशेष गरी तपाईँ एउटा शिक्षा क्षेत्रको नेतृत्वमा नै तपाईँ हुनुहुन्छ, विशेष गरी जिल्लाको क्याम्पसको प्रमुख भएको हैसियतले चाहिँ जिल्लामा चाहिँ सम्भावना कतिको देख्नु भएको छ? अनलाइन कक्षाहरू कतिको सञ्चालन गर्न उपयुक्त देखिएको अवस्था छ? सम्भावना कतिको चाहिँ रहेको अवस्था हो अहिले? अब जिल्लाको सम्पूर्ण अवस्थालाई हेर्ने हो भने अब पूर्ण रूपमा सबै क्षेत्रमा सूचनाको अब तपाईँको टेलिफोनको विकास विस्तार हुन सकिरहेको अवस्था छैन। त्यो कुराहरू, गुनासोहरू आउने गर्छन्। अब छैन भनेर मात्रै हामी बसिरहने कुरा भएन। अब प्रत्येक स्थानीय तहहरूमा, वडाहरूमा पनि
अहिले वाइफाईको जडान गर्ने कामहरू भइरहेका छन्। अब जहाँनिर हाम्रो मेसेन्जर फेसबुक चलाउन सक्ने अवस्थामा छौँ भने अहिले हामीले अपनाउन खोजेको जुन गुगल क्लासरुम भन्ने छ त्यो सहज रूपमा त्यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसबाट हामीले शिक्षा आदान प्रदान गर्ने शैक्षिक क्रियाकलाप बढाउन सक्ने कुराहरू हुन्छ। अब जुमबाटै नै क्लासहरू सञ्चालन गर्ने, सबै विद्यार्थीको प्रत्यक्ष पार्टिसिपेसन हुने गरी लाइभ दिन सकिने अवस्था अहिले छैन। किन भन्दाखेरि हामीसँग भएको अहिलेको यो सूचनाको जति पनि एसेस छ, पहुँच छ, त्यो सबै तहसम्म, स्थानीय तहका प्रत्येक वडा गाउँ बस्ती तहसम्म यो पुग्न सकिरहेको अवस्था छैन। अब यो कस्तो छ त, यसको अवस्था के छ त? विद्यार्थीहरू अहिले जहाँ हुनुहुन्छ, जता बस्नु भएको छ, क्याम्पसले हामीले अहिले डेभलप गरेको फर्म भरेर आफ्नो यथार्थ अवस्था त्यसमा उल्लेख गरेर यदि हामीलाई सबमिट गर्नुभयो भने त्यसले हामीलाई पनि फिडब्याक हुन्छ। हाम्रो जिल्लाको अवस्था कस्तो छ, गाउँ तहसम्म विद्यार्थीको अवस्था कस्तो छ भनेर हामी विश्लेषण गरेर थप अरू कुराहरू पनि अगाडि बढाउन सक्ने, तत्सम्बन्धी अरू वैकल्पिक उपाय के हुन सक्छन् तत्सम्बन्धी पनि व्यवस्था गर्न सक्ने हुनसक्छ। अनलाइनबाटै गर्छौँ र विद्यार्थीहरूलाई त्यसको लागि तयार हुनुपर्छ। जसरी पनि तपाईँहरू नेट भएको ठाउँमा बस्नुपर्छ भनेर बाध्यकारी रूपमा हामीले इम्पोज गर्न खोजेका छैनौँ होइन। विद्यार्थीहरूलाई एकदम यो अहिलेको सङ्कटको अवस्था हो। यो सङ्कटको अवस्थामा सबै विद्यार्थीहरू 100% विद्यार्थीहरू यसमा पार्टिसिपेट हुन्छन् भन्ने पनि छैन। जतिसँग छ, जतिले यसमा पहुँचमा आउन सक्नुहुन्छ उहाँहरू आउने, एउटा परीक्षणको रूपमा हेर्ने, एउटा कति प्रभावकारी छ त्यसबाट सिक्ने। यदि त्यो सबै ठाउँमा पुग्न सकिने, हाम्रो विद्यार्थी जहाँ जता बस्नु भएको छ पुग्ने अवस्था भयो भने त्यसलाई भोलि हामी त्यसलाई अनलाइनको माध्यमबाट, जस्तै गुगल क्लासको माध्यमबाट शैक्षिक सामग्रीहरू त्यसमा राखेर उनीहरूको नेट जहाँनिर टिप्छ त्यहाँनिर त्यो हेर्ने र डाउनलोड गरेर घरमा फुर्सदको समयमा हेर्ने र अनलाइन कक्षामा बसिरहनुपर्छ, लाइभमै बस्नुपर्छ भन्ने छैन। विभिन्न विकल्पहरू छन्। ती विकल्प हाम्रो जिल्लाको लागि कुन सुइटेबल हुन्छ त्यो कुराहरू हेरेर हामी अगाडि बढ्दैछौँ। अब तपाईँले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि अब तपाईँहरू समक्ष आउने चुनौती एक किसिमको छ, एउटा गाउँतिर आउने चुनौती पनि एक किसिमको छ। दुइटै चुनौतीहरूलाई सम्मिश्रण गर्दाखेरि चाहिँ यो कतिको चाहिँ उपयुक्त छ अथवा कतिको चाहिँ यो राम्रोसँगले अगाडि बढाउन सकिने सम्भावना छ? तपाईँले जुन सम्भावना भनेकै कुराहरूलाई निहाल्दै गर्दाखेरि पनि होइन, अब गाउँघरमा खान बस्नुको लागि पनि अहिले चाहिँ वर्तमान समयमा समस्या देखिएको छ। कतिपय मान्छेहरू एकदमै समस्यामा छन्, भोकमरी हुने चिन्तामा छन् होइन। अब उनीहरूलाई चाहिँ उनीहरूको त्यो समस्यालाई चाहिँ कतिको मध्यनजर गर्नु भएको छ? अहिले यो सरकारले पनि अहिले नीति तथा कार्यक्रमहरूमा पनि अब यो अनलाइन कक्षाबाट सञ्चालन गर्ने अब भन्ने दृष्टिकोणबाट पनि आएको छ र हाम्रो अहिले विश्वविद्यालय अनुदान आयोगले पनि आगामी कार्यक्रमहरू अनलाइन कक्षालाई प्रवर्धन गर्ने गरी अनलाइन कक्षा विद्यार्थीहरूलाई तदनुसारको प्याकेज होइन, डाटामा छुटहरू दिने, पुगेकोमा जहाँ सञ्चारको पहुँच छ त्यहाँ दिने र एनसेल अरू एनटिसीसँग पनि समन्वय गरेर विद्यार्थीहरूलाई त्यो ढङ्गले दिने गरी पनि कार्यक्रमहरू अगाडि बढ्न सक्छन् भन्ने कुराहरू पनि छ। त्यसैले अब प्रभावकारिताको बारेमा त मैले भनिहालेँ। हाम्रो जिल्लाको अवस्था, गाउँ बस्ती, दूरदराज बस्तीहरू छन्। हाम्रा विद्यार्थीहरू गाउँ बस्ती, दूरदराज गाउँ बस्तीहरूमा बसोबास गर्नुहुन्छ र उहाँहरूसँग सहज रूपमा नेट इन्टरनेटमा पहुँच, राम्रो पहुँच छ भन्ने कुराहरूमा म पनि विश्वस्त छैन। किनभनेदेखि अब विश्वविद्यालयको निर्देशन हो। विश्वविद्यालयले अब किनभने हामीसँग मास्टर तहको पनि अध्ययन हुन्छ, ब्याचलर तहको पनि छ। विश्वविद्यालयले दिएको निर्देशन परिपत्रलाई अवलम्बन गर्नुपर्ने, तदनुसार आफ्नो पूर्वाधार विकास गर्नुपर्ने, क्याम्पसले तयारी गर्नुपर्ने यो बाध्यात्मक अवस्था पनि छ। अब कति विद्यार्थीहरू यसमा जोडिन्छन् र नजोडिएका विद्यार्थीहरूलाई भोलि अझ थप कक्षाहरू दिनुपर्ने, तिनै सामग्रीहरू फेरि अध्ययन गराउनु पर्ने, पेन ड्राइभको माध्यमबाट अरू विधिबाट पनि उनीहरूलाई हामीले पहुँचमा ल्याउनु पर्ने। किनभने थोरै विद्यार्थीलाई मात्र पढाएर त सम्भव छैन। तर भएका विद्यार्थीहरूलाई पनि लकडाउनको समयमा पार्टिसिपेट हुन चाहने विद्यार्थीहरूलाई पढाउने प्रक्रियामा आबद्ध गर्दाखेरि त्यसले नराम्रो गर्दैन, सिक्ने कुराहरू मा उनीहरूलाई नै बल पुग्दछ। त्यसैले भएको अहिलेको साधन स्रोत जहाँ जति मात्रामा जति विद्यार्थीको बिचमा पहुँच पुगेको छ त्यो अनुसार हामीले कक्षाहरू सञ्चालन गर्दै गयौँ र भोलि त्यसबाट छुटेका वञ्चितीकरणमा परेका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई थप अतिरिक्त कक्षाहरू तत्सम्बन्धी भोलि ओरिएन्टेसनका कुराहरू गराएर
अगाडि बढ्यो भने त्यसबाट सबै विद्यार्थीहरू लाभान्वित हुन्छन् भन्ने मैले विश्वास गरेका छु। मैले जस्तो अगाडि भने जस्तै जस्तो विद्यार्थीहरूको गाउँघरमा एकदमै पढ्ने बानीको विकास भइरहेछ कि छैन, उनीहरू के गरिरहेका छन् गाउँमा। अब अहिले चाहिँ इक्जाम नभए पनि केही दिनपछि इक्जाम अवश्य होला लकडाउन खुलिसकेपछि होइन। अब त्यो परिस्थितिलाई हेर्दाखेरि विद्यार्थीको एउटा पढ्ने बानीको विकास र उनीहरूलाई त्यो दृष्टिबाट निहाल्ने काम चाहिँ भइरहेको छ कि छैन, त्यसको अनुगमन गर्नुभएको छ कि छैन, अथवा क्याम्पसले के योजना बनाएको छ त्यसको लागि? होइन, अब विद्यार्थीहरू अहिले गाउँघरमा आफ्नो घरतिर लकडाउनमा बस्नु भएको छ। उहाँहरूले अब अहिले क्याम्पसहरू स्कुलहरू सबै सञ्चालन नभएको अवस्थामा पठन पाठनतिर उनीहरू लागेका छन् भन्ने कुराहरूमा हामी विश्वास गर्न सक्दैनौँ, किनभने यो त्रास छ, त्रासबाट बस्नुपर्ने कुराहरू छ। अहिले खेतीपातीको सिजन पनि छ, अब लकडाउनको अवस्था छ, गाउँघरतिर विद्यार्थीहरू आफ्नो घरको खेतीपातीतिर पनि लागेका होलान्, तर पढाइकोतिर नै सबै विद्यार्थीहरू इन्गेजमेन्ट भएका छन्, सबै विद्यार्थीहरू लागेका छन् भन्ने कुराहरू छैन। तर जोड्ने कुरोहरू हो, हामीले फुर्सदको समयमा पठन पाठनलाई पनि विद्यार्थीहरू पठन पाठन प्रक्रियामा पनि विद्यार्थी सहभागी हुने अवसर सिर्जना गर्नको लागि क्याम्पसले पहल गर्ने हो। अब विद्यार्थीहरूसँग धेरै विद्यार्थीसँग त मलाई लाग्छ अहिले पनि मेसेन्जर चलाउँछौँ, फेसबुक चलाउँछौँ, सामाजिक सञ्जालमा म पनि हेरिरहेको हुन्छु, विद्यार्थीहरू धेरै स्टाटसहरू आइरहेका हुन्छन्, उनीहरूका विभिन्न त्यो देखिरहेको छु। अब त्यसको मतलब गाउँ तहसम्म पनि त सञ्चार त पुगेको देखिन्छ, तर अब हामीले सञ्चालन गर्न चाहेको यो गुगल क्लासको प्रभावकारिता कति हुन्छ भनेर अब विद्यार्थीहरूलाई जोड्न खोजिरहेका छौँ। अब त्यसबाट पनि प्रभावकारी देखियो भने सबै विद्यार्थीहरूलाई त्यसमा जोडिन आबद्ध हुन हामी आग्रह गर्छौँ। अहिले तदनुसार हामीले सूचना गरेका छौँ, सम्पूर्ण विषयगत टिचरहरूसँग विषयगत कोड मागेर गुगल क्लासरुम डाउनलोड प्ले स्टोरबाट गरेर तपाईँहरू बस्नुहोस् र जोइन हुनुहोस् र तपाईँको फिडब्याक, तपाईँको पृष्ठपोषण हामी लिन्छौँ, कस्तो छ, कति सहज छ, असहज कस्तो छ, के छ भनेर विद्यार्थीहरूको राय सल्लाह सुझावकै आधारमा क्याम्पस अगाडि बढ्ने हो। विद्यार्थीहरूको सक्रियता भएन, विद्यार्थीहरू समावेश भएनन् यो प्रक्रियाभित्र भने क्याम्पसले, प्राध्यापकले, क्याम्पस प्रशासनले, व्यवस्थापनले चाहेर मात्र हुने कुराहरू भएन। यसमा विद्यार्थीहरू जो सिक्ने पक्षहरू को संलग्नता सबभन्दा बढी महत्त्वपूर्ण विषयवस्तु रहन्छ। हुन्छ। अब जस्तो तपाईँले त्यो कुरा भनिरहँदाखेरि चाहिँ विद्यार्थीहरू विद्यालय जान अथवा क्याम्पस जान मानिरहेका छैनन्। विद्यार्थीहरू पहिले विशेष गरी पहिले पनि मानिरहेको अवस्था थिएन। एउटा सीमित सङ्ख्यामा विद्यार्थी सङ्ख्याहरू विद्यालयमा अथवा क्याम्पसहरूमा चाहिँ उपस्थित भएको अवस्था थियो। अहिलेको यो परिस्थितिलाई हेर्दाखेरि एउटा अनलाइनबाट विद्यार्थीहरू पढ्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, अर्थात् उनीहरूको त्यो कस्तो बानीको विकास भइसकेको होला भन्ने तपाईँलाई लाग्छ त्यस्तो? हो, अब जो विद्यार्थीको जो पहिला नियमित अवस्थामा नर्मल अवस्थामा पनि विद्यार्थीहरू कलेजमा उपस्थिति हुने डर न्यून नै थियो। अब अहिले के छ भनेदेखि यो अनलाइन कक्षाबाट विद्यार्थीहरू घरैमा बसेर कक्षा लिन सक्ने, त्यहाँ हामीले राखेका सामग्रीहरूको अध्ययन गर्न सक्ने, फुर्सदको समयमा अध्ययन गर्न सक्ने र तदनुसार दिएका असाइनमेन्टहरू, क्वेसनहरूको रिप्लाई गर्न सक्ने भएको हुँदा यसमा पार्टिसिपेसन अझ बढ्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हिजो अस्ति हामीले गरेकोमा बम्बईमा भएका विद्यार्थीहरूले पनि म यहाँ छु सर, म त्यहाँ क्याम्पसमा जोइन छु, छिटोभन्दा छिटो सञ्चालन गर्नुहोस्। हाम्रो धेरै टाढा बसेका, हामीभन्दा बाहिर बसेका अरू विदेशमा भएका विद्यार्थीहरू जो अहिले हुनुहुन्छ यहाँ भर्ना भएर पनि यो अवस्थामा उहाँहरू पनि पार्टिसिपेट हुन सक्ने, कोही सहर बजारमा होलान् होइन, कोही काठमाडौँमा होलान्, कोही नेपालगञ्ज धनगढी कतैतिर, कोही सदरमुकामभित्रै होला भने धेरै विद्यार्थीहरू यो क्लासमा समावेश हुन सक्ने सम्भावना देखिन्छ। अब विद्यार्थीहरू अरू गाउँ तहसम्म एकदम रुरल एरियामा एकदम पिछडिएको क्षेत्रमा जहाँनिर सञ्चारकै सुविधा छैन त्यहाँ पुग्न त गाह्रै छ। तर पहिलेको जुन हाम्रो जो उपस्थितिको दर छ त्यो भन्दा केही हदसम्म अनलाइन कक्षा सञ्चालन गरेमा विद्यार्थीको सहभागिताको दर बढ्न सक्छ भन्ने मेरो आकलन छ। अब तपाईँले यो आकलन गर्दाखेरि जस्तो गाउँतिरका विद्यार्थीहरू मैले अघि भने जस्तै होइन, अब न अनलाइन क्लास लिएको छ, न घरमा पढ्ने बानीको विकास भएको छ। अब एक्कासी इक्जामहरू दिनको लागि हलमा आउँदाखेरि अर्थात् जुनसुकै माध्यमबाट पनि परीक्षा होला र त्यो माहौललाई हेर्दाखेरि चाहिँ नतिजा कस्तो किसिमको आउन सक्ला, तपाईँले के आकलन गर्नु भएको छ यसमा चाहिँ? होइन, अब विद्यार्थीहरूको नतिजा त अब क्लास भएन, रेगुलर अध्ययन अध्यापन कार्य भएनन् भने त्यसबाट राम्रो रिजल्ट आउँछ भनेर हामीले परिकल्पना गर्नुहुन्न। अब यो अनलाइन कक्षाबाट यदि हामीले कक्षा सञ्चालन गऱ्यौँ र यो प्रक्रियाभित्र विद्यार्थीहरू जोडिन सके, त्यसमा जोड्न सक्यौँ, त्यही अनुसार विद्यार्थीहरूलाई शिक्षित दीक्षित गर्न सक्यौँ भने हामीले चाहेअनुसारको रिजल्ट परिणाम पनि ल्याउन सक्छौँ। तर सहभागिताको कुराहरू छ, सहभागिता बढाउने कुरोहरू छ, सहभागिता कति विद्यार्थीहरू हुन्छन् भन्ने कुरोहरू छ। उच्च तहको मा यो कुराहरूलाई सफल रूपमा, किनभने तल्लो तह आधारभूत तहमा यो
त्यति प्रभावकारी ढङ्गले अहिले पनि सञ्चालन गर्न सकिने अवस्था छैन हेर्नुहोस्। तर मास्टर डिग्रीको कुराहरूमा हाम्रो भर्ना भएका धेरै जसो विद्यार्थीहरू स्नातकोत्तर तहमा भनेको त शिक्षकहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। उहाँहरूसँग सबै कुराहरू लगभग धेरै जसो विद्यार्थीसँग त इक्विपमेन्टहरू पनि छ होइन, एन्ड्रोइड मोबाइलहरू पनि छ, अनि ल्यापटपहरू पनि छ, कम्प्युटर पनि होला विद्यालय तहमा, त्यहाँ वाइफाईको व्यवस्था पनि होला विद्यालय तहहरूमा, अनि वडाहरूमा पनि त्यो कुराहरू हुनसक्छ। त्यसरी उहाँहरू अलिकति म्याच्योर्ड भइसकेको कुराले गर्दा त्यो विद्यार्थीहरूलाई हामीले यसमा संलग्न गर्न सक्यौँ र पार्टिसिपेट गर्न सक्यौँ भने हिजोको स्नातकोत्तर तहको क्लासमा जुन उपस्थिति थियो त्योभन्दा बढ्न सक्छ। उहाँहरूलाई यस सम्बन्धी हामीले जानकारी दियौँ, जोड्न सक्यौँ र उहाँहरूलाई सूचित गर्न सक्यौँ र यसको आवश्यकता औचित्यमाथि प्रस्ट्याउन सक्यौँ भने हिजोको मास्टर डिग्रीको कक्षामा नियमित रूपमा विद्यार्थी हुन्थे त्योभन्दा बढी विद्यार्थीहरू यसमा सहभागी हुन सक्छन् भन्ने मलाई लाग्छ। तर अब हामी अहिले सर्वेक्षणकै क्रममा छौँ, फिडब्याक लिने क्रममै छौँ। अहिले नै ठोकुवाको रूपमा भन्न सकिने अवस्था छैन, परीक्षण गर्दैछौँ, हेर्दैछौँ। अब जस्तो शिक्षकहरू भनौँ, विशेष गरी प्राध्यापकहरू चाहिँ अब बिदा भयो, क्याम्पसको स्कुलको सबै घर गइसकेको पनि अवस्था छ। धेरै शिक्षकहरू, धेरै प्राध्यापकहरू घर गइसकेपछि चाहिँ अब उनीहरू चाहिँ कसरी उपस्थित हुन्छन्, अथवा शिक्षकहरू प्राध्यापकहरू चाहिँ तयार कसरी हुन्छन् यो अनलाइन क्लास पढाउनको लागि? होइन, शिक्षकहरू जहाँ हुनुहुन्छ, जहाँ बस्नु भएको छ होइन, अहिले अधिकांश शिक्षकहरू हाम्रो मगलसेनमा नै हुनुहुन्छ। एकाध सरहरू बाहिर हुनुहुन्छ होइन। मगलसेनभित्र भएका सरहरूलाई सहज छ, वाइफाईको सहज पहुँच छ होइन। पहुँच भएका सरहरूले आफैले शैक्षिक सामग्रीहरू निर्माण गर्ने, घरैमा बसेर शैक्षिक सामग्रीहरू निर्माण गर्ने, क्याम्पसमा उपस्थिति हुनुपर्छ भन्ने छैन। र अनि आफ्नो गुगल क्लासरुममा आफ्ना शैक्षिक सामग्रीहरू उनीहरूले पोस्ट गर्ने हो, राख्ने हो। आफ्नो विषयको क्रिएट गरेर त्यसमा आफ्ना शैक्षिक सामग्रीहरू राख्ने, विद्यार्थीहरूसँग प्रत्यक्ष सम्पर्कमा रहने कुराहरू हो। त्यसैले जहाँ हुनुहुन्छ, घरमा बस्नु भएको छ, डेरामा बस्नु भएको छ, वा सहरतिर जानुभएको छ, काठमाडौँतिर हुनुहुन्छ, जति पनि सरहरू हुनुहुन्छ, त्यही नै उहाँहरूले यो गुगल क्लासमा पार्टिसिपेट हुन सक्ने आफ्ना विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू उत्पादन गरेर, किनभने अहिले सबै घरमा बस्नु भएको छ, फुर्सदको समय जस्तै छ भनौँ न अहिले, किनभने सरहरू पनि फुर्सदको समयमा त्यत्तिकै समय व्यतीत भइरहेको अवस्था छ। त्यो समयलाई हामीले निर्माण गर्ने, निर्माण गरिएका शैक्षिक सामग्रीहरू गुगल क्लासहरूमा राख्ने र त्यसमा विद्यार्थीहरूलाई जोड्न लगायौँ भने क्याम्पसमै सबै विद्यार्थी सरहरू हाजिरी हुनुपर्छ, क्याम्पसबाटै नै सबै कुराहरू उत्पादन हुनुपर्छ भन्ने छैन। क्याम्पसको इमेलमा आफूले उत्पादन गरेका शैक्षिक सामग्रीहरू उहाँले पठाइदिने। हाम्रो फोकल पर्सन, हामीले जस्तै अहिले क्याम्पसको अछाम क्याम्पसको हकको कुराहरू गर्दैछौँ, हामीले फोकल पर्सन को पनि हामीले जिम्मेवारी दिएका छौँ। त्यसमा उहाँहरूले सबै कुराहरू आकलन गर्नुहुन्छ, हेर्नुहुन्छ, विद्यार्थीको पार्टिसिपेसन कस्तो छ, सहभागिता कस्तो छ, र सरहरूले कस्तो शैक्षिक सामग्रीहरू बनाउनु भएको छ, यी सबै कुराहरूको वस्तुगत ढङ्गले विश्लेषण गर्छौँ हामी। अनि यसमा विद्यार्थीहरू संलग्न छैनन्, सरहरूले उत्पादन गर्ने, पोस्ट गर्ने, तर त्यसमा जोइन कति छन्, कति विद्यार्थीहरू त्यसमा संलग्न छन्, कति क्रियाशील छन्, संलग्न मात्र भएर भएन, जोइन मात्र भएर भएन, कति एक्टिभली पार्टिसिपेट छन्, दिएका एसाइनमेन्टहरू उनीहरू रिप्लाई गर्छन्, दिएका प्रश्नहरूको उत्तर लेखेर दिने गर्छन्, त्यो कुराहरू समेतलाई हामीले सूक्ष्म ढङ्गले अब विश्लेषण गर्ने। यो लागू भइसकेपछि, औपचारिक ढङ्गले यो कक्षाहरू लागू भइसकेपछि हामी त्यसरी पनि गहन ढङ्गले अध्ययन विश्लेषण गरेर यसको प्रभावकारिता अझ थप कसरी गर्न सकिन्छ अब भन्नेतिर पनि हामीले सोच विचार गरिरहेका छौँ। अछाम जिल्लाको शिक्षाको क्षेत्रमा सबभन्दा अग्रणी भूमिका तपाईँको हुन्छ एज अ क्याम्पस चिफको हैसियतबाट। अब जिल्लाका अन्य पनि विद्यालयहरू छन्, अन्य क्याम्पसहरू पनि छन्। अब तपाईँसँगको समन्वय उनीहरूको, अथवा हामी पनि अनलाइन क्लास सञ्चालन गर्न गइरहेका छौँ भन्ने किसिमको कुराहरू के आउँछ कि आउँदैन, के कस्तो छ यस्तो? होइन, अहिले अरू जिल्लाका अरू क्याम्पसहरूसँगको अवस्थाको बारेमा समन्वय त्यति भइरहेको अवस्था छैन, किनभने अरू क्याम्पसहरू धेरै ग्रामीण क्षेत्रमा स्थापित छन्। यो सदरमुकाममा स्थापित र भएको क्याम्पस भएको हुनाले यसको अगाडि धेरै सहजताहरू छ, यसको पहुँच पनि छ र सरल पनि छ यसबाट सञ्चालन गर्नको लागि। तर अब दूरदराजमा स्थापित भएका जहाँ नेटवर्कको अवस्थै छैन, त्यहाँ सरहरूले अहिले तत्काल अरू क्याम्पसहरूले थाल्ने गरेको कुराहरू मेरो सूचनामा आएको छैन। अब अस्ति बैलपाडाको एउटा सरसँग, हाम्रो प्राध्यापक साथीसँग हाम्रो कुरा भएको थियो। अब हामी पनि सुदूरपश्चिम विश्वविद्यालयको आङ्गी क्याम्पस हो, अब सुदूरपश्चिम विश्वविद्यालयले पनि यो निर्णय गर्दैछ भन्ने कुराहरू सुनेको थिएँ। र अरू क्याम्पसहरूसँग सहकार्य बनेको छैन, तर विश्वविद्यालयले सबै क्याम्पसहरूलाई परिपत्र गरेको र तदनुसार निर्देशनात्मक परिपत्रहरू गरेको र अनलाइन कक्षाको माध्यमबाट आफ्ना कक्षाहरू सञ्चालन गर्न भनेको अवस्था हो। र अब यो अवस्थालाई कार्यान्वयन गर्नको लागि कति सम्भव छ, के छ, अध्ययन विश्लेषण त गर्नु पर्यो। हामीले त्यस अनुसारको भोलि सफल असफल हुला नहुला
यसबाट भोलिको कुराहरू होला। विद्यालयबाट सम्बन्धन प्राप्त हाम्रा जस्ता सामुदायिक क्याम्पसहरूले विश्वविद्यालयको निर्देशन मान्दैनौँ, हामी कक्षा सञ्चालन गर्न सक्दैनौँ, हामीसँग नेटवर्किङको राम्रो व्यवस्था छैन, पहुँच छैन भनेर ठाडै अस्वीकृत गरेर हामी यो सञ्चालन गर्दैनौँ भनेर निर्णय गर्न सकिने अवस्था होइन। किनभने सम्बन्धन प्राप्त क्याम्पसहरूले विश्वविद्यालयका नियमहरू, नीतिहरू निर्देश गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले त्यो पालनाको अन्तर्गत हामीले यो तयारी कुराहरू गरिरहेका छौँ र विद्यार्थीहरूको पनि इन्ट्रेस्ट छ। धेरै विद्यार्थीहरूले छिटोभन्दा छिटो गर्नुहोस् भन्ने फिडब्याक पनि आएका छन्। सर कहिले राख्नुहुन्छ, छिटोभन्दा छिटो शैक्षिक सामग्रीहरू राख्नुहोस्, अगाडि बढाउनुहोस् भन्ने कुराहरू पनि आएको छ। कुनै विद्यार्थीहरूले हामी गाउँमा छु सर, अब अलिकति नेट त छ, रिचार्ज पाउने अवस्था छैन, यस्तो अवस्था छ, अनि गाह्रो अवस्था, राम्रो नेटवर्किङ छैन। धेरैको सोचाइ के छ भन्दाखेरि यो प्रत्यक्ष अनलाइन कक्षा भनेपछि प्रत्यक्ष त्यही समयमा जुममा पार्टिसिपेट गराएर त्यतिखेर प्रस्तुतिकरण गर्ने ढङ्गले अनलाइन कक्षा सञ्चालन गर्न खोजियो कि भन्ने सबैको त्यो सोचाइरहेको जस्तो देखिन्छ। तर त्यस्तो हामीले गर्न खोजिरहेका छैनौँ। हामीले शैक्षिक सामग्रीहरू गुगल क्लासमा आफ्नो विषयकोशमा तयार गरेर राख्छौँ। त्यसमा विद्यार्थीहरूलाई एसाइनमेन्टहरू दिन्छौँ। त्यसमा अडियो पनि हुनसक्छ, भिडियो पनि हुनसक्छ, अरू शैक्षिक सामग्रीहरू पावर पोइन्टबाट प्रेजेन्टेसन गरेका पिडिएफमा राखेर हामी त्यहाँ प्रस्तुतिकरण गरेका कुराहरू रहन सक्छन्। त्यसैले विद्यार्थीहरूलाई फुर्सदको समयमा, नेट लाग्ने समयमा, गाउँमा आफ्नो घरमा लाग्दैन त अलिक घरभन्दा पर लाग्छ भने त्यहाँनिर एकचोटि खोलेर के छ त आज सरले के राख्नु भएको छ भनेर आफ्ना सामग्रीहरू हेर्ने, तत्सम्बन्धमा आफ्नो रिप्लाईहरू दिन सक्ने, एसाइनमेन्टहरूको उत्तरहरूको जवाफ दिन सक्ने अवस्थाहरू हुन सक्छ। त्यसो भए अब एउटा अनलाइन क्लास सञ्चालन गर्नको लागि चाहिँ अहिले स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू छन् होइन, विशेष गरी उनीहरूसँगको समन्वय चाहिँ कुन हदसम्म पुगेको छ अथवा कस्तो भइरहेको अवस्था अहिले? अब स्थानीय हामीले अहिले त्यो ढङ्गले त सोचिरहेका छैनौँ होइन। स्थानीय सरकारसँग पनि अब समन्वय गर्नुपर्छ भन्ने हाम्रो पनि छलफलको विषयवस्तु बनाएको थियो। अब स्थानीय सरकारले पनि यसको पूर्वाधार विकासको लागि, यसको आवश्यक बेसिक कुराहरू उपलब्ध गराउनुको लागि नेतृत्व लिनुपर्छ, त्यस सम्बन्धी अग्रसर हुनुपर्छ भन्ने कुराहरूमा हाम्रो प्राध्यापक साथीहरूको मिटिङमा छलफल भएको थियो। अब यसलाई सञ्चालन गर्नु, अब स्वयं त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले पनि अब सम्पूर्ण ध्यान हाम्रो भनेको अनलाइन कक्षाबाट कक्षा दिनेतिर, किन कोरोनाको अवस्था भने त नर्मल अवस्था भइहाल्छ। त्यसपछि हामीले आफ्नो परम्परागत ढङ्गले जसरी हामीले अध्यापन गराउँथ्यौँ त्यही ढङ्गले अगाडि चलिहाल्छ। तर यो कोरोना भाइरसको जो महामारी छ विश्वव्यापी रूपमा, यो कहिले अन्त हुने हो भन्ने कुराहरूको बारेमा कुनै यकिन गर्न नसकिने अवस्था भएको हुनाले धेरै लामो समयसम्म जान्छ कि भन्ने त्रासको कारणले गर्दा विद्यालय, क्याम्पस, कलेजहरूलाई पनि अब शिक्षण प्रक्रियामा अगाडि जोड्नु पर्यो भन्ने मान्यताको विकास भइरहेको छ। जस्तै अहिले माध्यमिक तहसम्म पनि तपाईँको टेलिभिजनहरूबाट कक्षाहरू सञ्चालन भइरहेको देख्छु मैले। अब एफएमहरूबाट पनि कक्षाहरू यही जिल्लाको, हाम्रै जिल्लाको हकमा, यही नगरपालिकाभित्र पनि जस्तै म्याथ, साइन्स र इङ्ग्लिस विषयको रेडियोको माध्यमबाट पनि कक्षा सञ्चालन भइरहेको देख्छौँ। र डिसमका विभिन्न उसमा पनि शिक्षकहरूले टेलिभिजनको माध्यमबाट पनि 5 क्लासदेखि 10 क्लाससम्म कक्षाहरू त्यहाँ सञ्चालन गरिरहेको देख्छु। अब सबैको ध्यान त्यतैतिर गएको छ। अब सहर बजारतिर त धेरै जस्तो प्राइभेट स्कुलहरूले त अनलाइन कक्षाहरू सञ्चालन गरेको अवस्था छ। त्यहाँ अब उनीहरूको सूचना प्रविधिमा राम्रो पहुँच पनि होला, सहर बजारतिर सबै फेसिलिटी पनि हुनसक्छ, त्यहाँ सहज पनि होला। तर हाम्रो जस्तो ठाउँमा छैन, अब गर्न सकिँदैन भनेर चुपचाप बस्नुभन्दा आगामी दिनमा स्थानीय सरकारले पनि त्यो सम्बन्धी केही प्याकेज कार्यक्रमहरू, विद्यार्थी लक्षित कार्यक्रमहरू, विद्यार्थीहरूलाई जस्तै रिचार्जका कुराहरू छ होइन, अब त्यसमा कसरी जोड्न सकिन्छ त्यो सम्बन्धी केही छुटका कुराहरू दिएर अब राज्यले अब ग्रामीण तहसम्म पनि सूचना प्रविधिको विस्तार र विकास, अबको अहिलेको बजेट सबै त्यसैमा केन्द्रीकृत, एकातिर कोरोना, अर्कोतिर शिक्षा र स्वास्थ्य दुईटै कुरामा केन्द्रित भएर अगाडि बढ्यो भने अब हामीले चाहे अनुसारको कक्षाहरू सञ्चालन गर्न सक्छौँ। भोलिको आगामी दिनहरूमा अबका स्कुल कलेजहरू त्यतै दिशातिर उन्मुख हुने विश्व परिवेश पनि देखिएको अवस्था छ। यो कोरोनाबाट सृजित र अहिलेको टेक्नोलोजीमा आएको परिवर्तनले पनि अबका कक्षाहरू भनेको अनलाइन माध्यमबाट गराउनु पर्ने
आवश्यकताहरू विश्वव्यापी रूपमा अहिले के भइरहेको छ भन्दाखेरि यो महसुस भइरहेको अवस्था देखिन्छ। अब जस्तो शिक्षा मन्त्रालयदेखि लिएर एउटा जिल्लामा पनि अब शिक्षा समन्वय इकाइ छ, विशेष गरी अब स्थानीय तहहरू त भइ नै हाल्यो, एउटा सरोकारवाला निकायहरू छन्। अब उनीहरूबाट चाहिँ अथवा माथिल्लो निकायबाट तपाईँहरूलाई चाहिँ आउने एउटा निर्देशन शिक्षा क्षेत्रमा चाहिँ यसरी जानुहोस् भन्ने एउटा अनलाइन क्लासको त भइ नै हाल्यो होइन। त्यसपछि अब यो परीक्षाको अथवा इक्जामको समयलाई चाहिँ मध्यनजर गर्दै आएका त्यस्ता निर्देशनहरू के छन्, अथवा के कस्तो समन्वय गरेर अगाडि बढ्दाखेरि अति उपयुक्त हुन्छ भन्ने किसिमको माथिल्लो निकायको निर्देशन चाहिँ के छ अहिले? अहिले माथिल्लो निकायको निर्देशन भनेको अहिले क्याम्पसको हकको कुरा गर्ने हो भने विश्वविद्यालयको त्यो कार्यकारी परिषदले गरेको निर्णय हो। यो वैशाख 10 गते त्यो सामुदायिक क्याम्पस र आङ्गिक क्याम्पसहरूलाई अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्न भनेर निर्देशनात्मक परिपत्र र तत्सम्बन्धी एउटा निर्देशिका तयार गरिएको अवस्था हो। अरू हामीलाई प्रदेश सरकारबाट पनि तत्सम्बन्धी केही जानकारी र सूचनाहरू निर्देशनहरू भएको छैन। त्यस्तै स्थानीय सरकारले पनि त्यस सम्बन्धी धेरै चासो दिएको अवस्था म देख्दैन अहिले। अरू ठाउँबाट जस्तै जिल्ला शिक्षाको कुराहरूमा विद्यालय तहमा जिल्ला शिक्षाले निर्देशन दिने हो, अब क्याम्पसलाई दिन सक्ने कुराहरू भएन। हाम्रो निकाय अर्कै हो। त्यसैले अब प्रत्यक्ष रूपमा सरकारी तर्फबाट उनले नीति तथा कार्यक्रमहरू अहिले जस्तै सरकारले भर्खरै अहिले नीति तथा कार्यक्रम पेश गरेको छ। 15 गते बजेट आउँदैछ। अब यो बजेटमा यो कुराहरू आउनुपर्छ। हाम्रो माग त्यो छ कि अब अहिले जसरी विद्यालयहरू जसरी लकडाउन भएका छन्, विद्यालय जति बन्द रहेको अवस्था देखिन्छ, विद्यार्थीहरू शिक्षण सिकाइ प्रक्रियाबाट वञ्चित भएको अवस्था देखिन्छ, त अब त्यसको पूर्वाधारका कुराहरू, आवश्यक पूर्वाधारका कुराहरू विकास गर्नतिर राज्यको ध्यान पनि जानु नितान्त आवश्यक भइसकेको अवस्था देखिन्छ। भनेपछि अब एउटा शिक्षा क्षेत्र भइसकेपछि स्थानीय तहको ध्यान चाहिँ अलिकति कम भएको हो भन्नु खोज्नुभयो तपाईँले? अब स्थानीय सरकारले तत्सम्बन्धी ध्यान अहिले अनलाइन कक्षा सञ्चालन सम्बन्धी त्यति गहन रूपमा छलफल बहस र कसरी सञ्चालन गर्ने, विद्यालयहरू कसरी सञ्चालन गर्ने, त्यस सम्बन्धी हामीसँग के विकल्पहरू छन् भन्ने बारेमा धेरै चिन्तन, धेरै बहस र त्यस सम्बन्धी बढी केन्द्रित भएको मैले अछाम जिल्लाको हकमा त्यो देखिरहेको अवस्था छैन। सबैको ध्यान अहिले कोरोना भाइरस नियन्त्रणतिर बढी केन्द्रित भइरहेको अवस्था देखिन्छ। अहिले त्यो प्रायोरिटीमा कम परिरहेको अवस्था देखिन्छ। शिक्षा क्षेत्रलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा त्यति सक्रिय रूपले एकदमै त्यसमा ध्यान केन्द्रित भएर स्थानीय तह, स्थानीय सरकारहरू लागेको अवस्था देखिन्न मैले अहिले आजसम्मको अवस्था हेर्दाखेरि। अब हामी एकैछिन अब यो शिक्षाबाट अलिकति अब कोरोना सम्बन्धी फर्कौँ र एउटा गाउँको स्थितिलाई बुझौँ होइन। अब तपाईँले एउटा बुद्धिजीवीको हैसियतले, एउटा प्राध्यापकको हैसियतले गाउँतिर चाहिँ कोरोनाको सन्तास, कोरोनाको डर र कोरोनाबाट हामीले यसरी बच्न सक्छौँ भन्ने एउटा जनचेतनाको स्तर चाहिँ के कस्तो देख्नु भएको छ? अब कोरोनाको त्रस अहिले देशव्यापी रूपमा, विश्वव्यापी रूपमा सबै ठाउँमा कोरोनाको कारणले गर्दा मानिसहरू त्रसित अवस्थामा रहेको अवस्था छ। गाउँ तहसम्म पनि र सहरदेखि गाउँ सहर सबै क्षेत्रमा के छ भन्दाखेरि कोरोनाको त्रस्त रहेको अवस्था छ। अब यसबाट हामीले बच्ने उपायहरू स्वास्थ्य कर्मीले दिएका सुझाव सल्लाहहरूलाई अवलम्बन गर्ने, हामीले आफ्नो सामाजिक दूरी, भौतिक दूरी कायम गर्ने र हात मिची साबुन लगाएर धुनुपर्छ भन्ने कुरा बारम्बार सञ्चार माध्यमबाट जे जति कुराहरू आएका छन् नि त्यसलाई हामीले अनुशासित ढङ्गले दिएका निर्देशनहरू, सुझावहरूलाई पालना गऱ्यौँ भने, हामीले अनुशासनभित्र रह्यौँ भने कोरोनालाई हामी आफैले जित्न सक्ने हो। त्यसैले हामी अनुशासितभित्र रहेनौँ, भिडभाड गर्न थाल्यौँ, जताततै हिडडुल गर्न थाल्यौँ, दिएका सुझाव सल्लाहहरूलाई हामीले पालना गरेनौँ भने स्वाभाविक रूपमा यो महामारी अहिले इनिसिएजमा छ, सुरुवाती अवस्था छ हाम्रो देशमा। अब भर्खर 2 जनाको मृत्यु भएको कुराहरू आएको छ, 295 जना सङ्क्रमित भएको कुराहरू छ होइन। भर्खर यो अब सहर बजारतिर भर्खर यो प्रवेश गरिरहेको अवस्था छ। अब सहर बजारतिरबाट गाउँतिर प्रवेश गर्ने कुराहरू आउँछ। अब यसको व्यापक समुदाय स्तरमा फैलियो भने त भोलि भयावह अवस्था सिर्जना गर्न सक्छ। त्यसैले हामी सतर्क रहनु जरुरी छ, हामी नागरिकहरू सतर्क रहनु जरुरी छ, लकडाउनको पूर्ण पालना गर्नु जरुरी छ। हामी अनुशासित भयौँ र हामीले जुन बेसिक आधारभूत कुराहरू जो भनिएका छन्, स्वास्थ्य कर्मीका जुन निर्देशनहरू छन्, सुझावहरू छन्, त्यसलाई हामीले अपनायौँ भने हामी बच्न सक्छौँ, हामी कोरोनालाई जित्न सक्छौँ। अब अहिले स्थानीय सरकार सँगसँगै विभिन्न सरोकारवाला निकाय, जिल्ला व्यवस्थापन, विपद व्यवस्थापन समिति पनि छ होइन। अब एउटा सरोकारवाला निकायको कोरोनालाई मात्रै लिएर हेर्दाखेरि चाहिँ जिल्लामा कोरोना नभित्रियोस् भन्ने एउटा हेतुले उनीहरूले गरिरहेका काम र उनीहरूको बीचको जुन एउटा समन्वय भइराखेको छ, यो चाहिँ कतिको देख्नु भएको छ तपाईँले? के कस्तो भइरहेको छ समन्वय, कस्तो देख्नु भएको छ तपाईँले? बुझाइले के भन्छ यो?
होइन, अब सबै स्थानीय तहहरूको सबैको ध्यान कोरोनातिर अहिले गएको देख्दछु। मैले तत्सम्बन्धी विभिन्न कोषहरू पनि सृजना गरेको अवस्था देख्दछु र अहिले टोटल लकडाउनको अवस्था छ। अब सबै स्थानीय तहहरूले अब अझ सशक्त ढङ्गले यसको तयारी गर्नुपर्ने जरुरी देखिन्छ। अहिलेका तयारीहरू जति भएका छन् यसले भोलिको त्यो महामारीलाई थ्याक्न सक्ने अवस्था छैन। हाम्रो जो तयारी छ एकदम कमजोर अवस्थामा छ। हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित छैनन्। त्यहाँ हामीले तौर तरिकाहरू जति छ त्यो पनि व्यवस्थित हुन सकिरहेको छैन। अहिले क्वारेन्टाइनभित्र नै मानिसहरू मरेको भन्ने कुराहरू आइरहेको छ। त्यसैले क्वारेन्टाइनमा एकदम त्यो वातावरण हुनु पर्यो र उनीहरूको परीक्षणको कुराहरू हुनु पर्यो। त्यसैले स्थानीय तह, वडा तहसम्म सबै ठाउँमा यो क्वारेन्टाइन बाहिरबाट आएका जति पनि गाउँमा जो प्रवेश छ तिनीहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको स्वास्थ्य परीक्षण गरेर उनीहरूमा त्यो कोरोना भाइरस छैन भन्ने कुराहरू प्रमाणित भइसकेपछि मात्र उनीहरूलाई चाहिँ आफ्नो घर जाने औषध दिनुपर्छ। जति पनि अहिले आउने जाने क्रम चलिरहेको छ, स्वाभाविक रूपमा चलिरहेको छ। अब कोही क्वारेन्टाइनमा बसेको अवस्था देखिँदैन। यो अवस्थाले के छ भन्दाखेरि संक्रमण फैलिने सम्भावनाहरू गाउँ तहसम्म रहन्छ। त्यसैले यसमा हामीले कुनै पनि मलाइजा नगरेर विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकललाई अक्षरश हामीले पालना गरेर क्वारेन्टाइन र आइसोलेसन कक्षहरू निर्माण गर्नुपर्ने, स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्नुपर्ने, प्रत्येक स्थानीय तहहरूमा कोरोना भाइरस विरुद्धका अस्पतालहरू, उपचार हुने अस्पतालहरू निर्माण गर्नुपर्ने जरुरी छ। किनभने हामीसँग भएको स्वास्थ्यको क्षमता एकदमै के छ भन्दा कमजोर छ। भोलि यो महामारीको रूपमा भनेपछि अहिलेको स्वास्थ्य क्षेत्रले थ्याक्न सक्दैन। हेर्नुहोस्, अब घरैमा आइसोलेसनमा बस्नुपर्ने, औषधि प्राप्त नहुने, डाक्टरको सेवा प्राप्त नहुन सक्ने परिवेश भोलि बन्न सक्छ। त्यसकारणले गर्दा अहिले जति पनि विकास निर्माणका अरू धेरै कुराहरूतिर ध्यान केन्द्रित गर्नुभन्दा नि कोरोनालाई नियन्त्रण गर्नको लागि आवश्यक पर्ने पूर्व तयारीहरू भोलि समुदाय स्तरमा फैलियो भने त्यसबाट सहज रूपमा संक्रमितहरूलाई उपचार गर्न सकिने अवस्थाहरूको सृजना गर्ने र त्यसको संक्रमण देखिएका, त्यसको लक्षण देखिएकाहरूको तत्काल त्यसको चेक गर्ने, परीक्षण गर्ने कुरातिर राज्य स्थानीय तहहरू सबैको ध्यान त्यतातिर जानुपर्छ। अब यस सम्बन्धमा हाम्रो देशको सरकारले अब लकडाउन गरेको छ, तर बाँकी अरू तयारीहरू गर्न हाम्रा स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले गर्न धेरै बाँकी छ। भोलि हाम्रो सामर्थ्यले, हाम्रो आर्थिक अवस्थाले, हाम्रो स्वास्थ्य क्षेत्रको सामर्थ्यताले यो कुराहरू सबै भोलि समुदाय स्तरमा फैलियो र महामारीको रूप लियो भने धेरै ठुलो क्षति, मानवीय क्षति हुन सक्ने सम्भावना देख्छु। त्यस कारणले गर्दा आज स्थानीय तहहरूको सबैको ध्यान कोरोना नियन्त्रणतिर, त्यसको आवश्यक पूर्वाधार निर्माण गर्नुतिर जानुपर्छ जस्तो लाग्छ। अब एउटा म यो जिल्लाको नागरिक हुँ र म यो जिल्लाको एउटा मान्छे हुँ, यो जिल्लाको नागरिक हुँ र मैले चाहिँ यतिसम्म चाहिँ गर्न सक्छु अथवा मेरो आवाज जहाँसम्म पुग्नुपर्छ र स्थानीय सरकार काम छ एउटा राहत वितरणदेखि लिएर एउटा कोरोनाको महामारीलाई कम गर्नुको लागि जुन गरेका क्रियाकलापहरू छन्, एउटा यो जिल्लाको म अहिले चाहिँ क्याम्पस चिफ होइन र एउटा नागरिक हो यो जिल्लाको म पनि भन्ने हैसियतले तपाईँले हेर्दाखेरि चाहिँ स्थानीय तहसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र कसरी चाहिँ बुझ्नु भएको छ तपाईँले यसलाई? अब स्थानीय सरकारहरूले आफ्नो क्षमताले, आफ्नो आर्थिक स्रोत साधनले भ्याएसम्म उहाँहरूले काम गरिरहनु भएको छ। तर अब यतिले मात्र हाम्रा कुराहरू पुग्न सक्दैनन्, कोरोना नियन्त्रण हुन सक्ने अवस्था सिर्जना हुन सक्दैन। अझ बढी केन्द्रीकृत हुनुपर्ने, तत्सम्बन्धित तयारीहरू गर्नुपर्ने स्थानीय सरकारहरूले गर्नुपर्ने अवस्था देखिन्छ। अब राहत वितरणको कुराहरूमा पनि अहिले विभिन्न स्थानीय तहहरूले राहत वितरण गरिरहेको अवस्था देखिन्छ। त्यसमा पनि अब कयौँले हामीले पाएनौँ, राहत पाएनौँ भन्ने गुनासाहरू आइरहेका अवस्था पनि देखिन्छ। अब वस्तुपरक ढङ्गले को वास्तविक रूपमा चाहिने पीडित हो, कोसँग साँच्चै पीडा छ, जोसँग खानको लागि खाद्य सामग्रीहरूको उपलब्धता छैन, ती व्यक्तिहरूको पहिचान गरेर वास्तविक पीडितहरूलाई राहत सक्यौँ भने अझ पीडितहरू पनि लाभान्वित हुन सक्छन्। त्यसकारणले गर्दा अब खाद्यको पनि सप्लाईलाई पनि निर्बाध रूपमा हुनु पर्यो। अब आपूर्ति भएन, खाद्यान्न सहज रूपमा स्थानीय तहसम्म, गाउँ तहसम्म पुग्न सकेन भने भोलि खाद्यान्न सङ्कट पनि देखा पर्न सक्छ, भोकमरी अवस्था पनि देखा पर्न सक्छ। त्यसैले आयात गरेर हुन्छ वा हामीसँग भएकै खाद्यान्न सामग्रीहरू एउटा गाउँपालिकामा सरप्लस छ, अर्कोमा डिफिसिट छ भने यसरी ओल्लो पल्लो गाउँमा त्यसरी सप्लाई गरेर भए पनि प्रत्येक स्थानीय तहले, मेरो त के सुझाव, प्रत्येक स्थानीय तह
सर्वसुलभ खाद्य डिपोहरू निर्माण गर्नुपर्ने स्थानीय तहमै स्थापित गर्नुपर्ने अवस्था पनि छ। किनभने निर्बाध रूपमा अहिले खाद्य सामग्रीहरूको आपूर्ति भइरहेको अवस्था छैन। धेरै सामग्रीहरू पनि एकदम महँगो रूपमा बजारमा धेरै महँगो रूपमा सामग्रीहरू बिक्री वितरण भइरहेको अवस्था देखिन्छ। त्यसैले यसलाई नियन्त्रण गर्नको लागि स्वयं स्थानीय सरकारको अगुवाईमा स्थानीय स्तरमा एउटा त्यो डिपोहरू त्यो पसलहरू सञ्चालन गर्नुपर्ने, यो अवधिभर त्यसबाट सस्तो सुलभ रूपमा आधारभूत आवश्यकीय वस्तुहरू उपलब्ध गराउनेतिर पनि एकातिर त्यहाँनिर पनि ध्यान केन्द्रित हुनुपर्ने अवस्था देखिन्छ। अब एउटा बुद्धिजीवीको र एउटा उच्च पदस्थ व्यक्तित्वको आधार तपाईँले हेर्दाखेरि चाहिँ अब स्थानीय तहलाई आउने त्यो जस्तो गुनासो तपाईँले भन्नुभयो, एउटा पाउनुपर्ने व्यक्ति र नपाउनु पर्ने व्यक्तिहरूको त्यो गुनासो त छुट्टै छँदै नै छ। त्यो त एउटा गुनासो के छ भने स्थानीय तहहरूले चाहिँ विशेष गरी अहिले देखावटी गरिरहेका छन् र देखावटी रूपमा चाहिँ आफू श्रेणिक चाहिँ चर्चामा आउनुको लागि कार्यक्रमहरू गरिरहेका छन् भन्ने पनि कतिपय विज्ञहरूको सुझाव अथवा एउटा त्यस्तो किसिमको पनि आरोप आउने गरेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? अब त्यो सामाजिक सञ्जालहरूमा आफूले गरेको योगदानको बारेमा चर्चा परिचर्चा गर्ने, देखावटी रूपमा गर्ने पनि कुनै ठाउँमा भएको अवस्थाहरू पनि देखिन्छ। तर त्यो मानवीय सेवाको क्षेत्रमा यस्तो किसिमको कुराहरू गर्नु हुँदैन। जसले जोसँग छ, जोसँग साधन स्रोत छ, उहाँहरूले निस्वार्थ एकदम पुण्यात्मक भावले, एकदम धार्मिक भावले आफ्नो जोसँग छैन, स्रोत साधन छैन, तिनीहरूलाई दिने कुराहरूमा धेरै चर्चा परिचर्चा गरेर धेरै त्यसको सामाजिक सञ्जालहरूमा त्यसको प्रचारबाजी गर्नुभन्दा पनि एउटा मानवीय भावले गर्ने सेवाहरूमा त्यो कुराहरू गर्नु मलाई पनि आवश्यक त लाग्दैन। तर व्यवस्थित ढङ्गले के गर्नुपर्छ भन्दाखेरि राहत वितरणको कार्यक्रमहरू गर्नुपर्छ। राहत वितरणको लागि हाम्रो समाजमा विपन्न आर्थिक स्थिति भएका ज्यालादारीमा काम गर्ने, हिजो दैनिक ज्यालादारीबाट जीवन निर्वाह गर्ने परिवारहरूको पहिचान गरेर उनीहरूलाई आवश्यक राहतका सामग्रीहरू उपलब्ध निष्पक्ष ढङ्गले कुनै राजनीतिक पार्टी, कुनै समुदाय, जात यो कुराहरूमा कुनै किसिमको भाव नराखेर यो सङ्कटको अवस्थामा मानवताको भावले हामीले राहत सामग्रीहरू स्थानीय सरकारले उदार भावले त्यो ढङ्गले के गर्नुपर्छ, वितरण कार्यहरू गर्नुपर्छ। अनि त्यसको सफलता तब रहन सक्छ। अहिले चाहिँ विशेष गरी स्थानीय तहहरू मौन जस्तै पनि देखिएको अवस्था छ। जस्तो अब दोस्रो चरणको राहत वितरण सकिसकेपछि होइन, अहिले चाहिँ एकदम मौन जस्तो देखिएको छ अवस्था। अहिले चाहिँ तपाईँले के बुझ्नु भएको छ, के गरेर राख्नु भएको छ उनीहरू, अथवा तपाईँले निकाल्ने दृष्टिकोण के कस्तो भइरहेछ यो? अब स्थानीय सरकारहरूले अब अहिले वितरणको कुराहरूमा अलि मन्दता आयो भन्ने तपाईँको प्रश्न छ। अब त्यस सम्बन्धी पूर्व तयारी स्थानीय सरकारहरूले गरिरहेका छन् कि, तथ्याङ्कहरू सङ्कलन गरिरहेका छन् कि, सबै कुरोहरू त मलाई अहिले थाहा हुने कुराहरू भएन। तर स्थानीय सरकारको ध्यान त्यतातिर पनि जानुपर्छ। जनताको जीवनको सुरक्षा, खाद्यान्न नपाएर मर्नुपर्ने अवस्था, भोकले मर्नुपर्ने अवस्था सिर्जना कुनै पनि स्थानीय तहमा हुँदैन। अब त्यहाँको नागरिक, आफ्नो त्यहाँको स्थानीय तहमा बस्ने नागरिकलाई मात्र राहत वितरण गर्ने भन्ने कुराहरू छ। त्यो कुराहरूलाई पनि हामीले अब किन त्यहाँ बस्ने जोसुकै मानव होस् त्यसलाई हामीले राहतको सामग्रीहरू वितरण गर्नुपर्ने हुन्छ, मानवीय नाताले गर्नुपर्ने हुन्छ। अब हामीले राहत त भोलि पैसा छ, धन छ, तर पनि सामग्रीको आपूर्ति भएन भने अब सबै आम नागरिकलाई राहत वितरण गर्नुपर्ने अवस्था हुनसक्छ। त्यतिखेर सामग्री छैन, बजारमा उपलब्ध छैन भने त्यतिखेर स्थानीय सरकारले नै के गर्ने, अग्रसरता गरेर सामग्रीहरू ल्याएर वितरण गर्नुपर्ने त्यो परिवेश पनि आउन सक्छ। त्यसैले यो उत्पादन भएको सामग्रीहरू बजार तहसम्म, गाउँ तहसम्म पुर्याउने च्यानलको पनि विकास स्थानीय तहहरूले गरिरहनु पर्यो। त्यसका एउटा सहजीकरण हुन्छ। जोसँग स्रोत साधन छ उनीहरूले किनेर खान सक्ने अवस्था, जोसँग स्रोत साधन पैसा छैन उनीहरूलाई स्थानीय सरकारहरूले राहत वितरण गर्ने कुराहरू, यतातिर स्थानीय सरकारको ध्यान केन्द्रित हुनुपर्छ। हुन्छ। अब तपाईँको यो त एउटा स्थानीय तहहरूलाई दिने सुझाव भयो तपाईँको दृष्टिकोणबाट। अब एउटा गाउँ दराज अथवा दूरदराजका बस्तीहरूमा चाहिँ अब विभिन्न नागरिकहरू छन्, विभिन्न जनताहरू छन्, विशेष गरी भनौँ, अनि विद्यार्थीहरू छन्, सबैलाई तपाईँले अन्त्यमा छौँ हामी होइन। अब उनीहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ र कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ विद्यार्थी र एउटा गाउँमा जुन नागरिकहरू छन्, वृद्ध आमा बुवाहरू छन्, बालबालिकाहरू छन्, उनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ तपाईँ? धन्यवाद। अब मैले गाउँ तहसम्म जति पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू बस्नु भएको छ दूरदराज गाउँ बस्तीहरूमा, यो लकडाउनको अवस्थालाई पूर्ण रूपमा पालना गरौँ र हामीले सामाजिक सेवा जे जति गर्न सकिन्छ भोलिन्टरीली हामीले आफ्नो स्थानीय तहहरूमा दिन सक्ने आफ्नो सेवाका कार्यहरूलाई पनि निर्बाध रूपमा सञ्चालन गर्न सकौँ र हाम्रो पठन पाठनको क्रियाकलापलाई जस्तै क्याम्पसले अनलाइनको माध्यमबाट सञ्चालन गर्ने भन्ने कुराहरू अगाडि सारेको छ। यसमा जोडिनको लागि तपाईँहरूले प्रयत्न गर्नुहोस्, प्रयास गर्नुहोस्।
आलोचना मात्रै गरेर हुँदैन, यसमा के अवसर छन्, के चुनौती छन्, जब तपाईँ त्यसमा सहभागी हुनुहुन्छ त्यसपछि त्यसबाट आएका सुझाव सल्लाहलाई पनि हामी क्याम्पस परिवारले हृदयङ्गम गर्नेछौँ। त्यसैले जे जति हाम्रो ग्रामीण तहसम्म बस्नुभएका आम अछामी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हामीले सरकारले जुन लकडाउनको अवस्था सिर्जना गरेको छ, लकडाउन जारी गरेको छ, यसलाई हामीले पालना गरौँ, त्यही अनुसार हामी अगाडि बढौँ। आफ्नो घरमा पनि हामी फिजिकल डिस्टेन्स मेन्टेन, सोसियल डिस्टेन्सिङ कायम गरेर यो कोरोना भाइरसबाट कसरी जित्न सकिन्छ त्यतातिर हाम्रो समाजका सम्पूर्ण बुद्धिजीवी वर्गहरू, विद्यार्थीहरू, समाजसेवीहरू सबैको ध्यान त्यतातिर अहिले लाग्नुपर्ने अवस्था छ। किनभने यो दिन प्रतिदिन नेपालमा बढिरहेको अवस्था छ। अब भोलि हाम्रो दूरदराज गाउँ बस्तीसम्म यो फैलियो भने यसले ठुलो भयावह अवस्था सिर्जना गर्नेछ। हामी सबै सतर्क रहौँ। हाम्रा आमा बुवा, वृद्ध अवस्थामा रहनुभएका आमबुवाहरूको लागि आवश्यक पर्ने औषधि मूल्यको जोहोर गर्ने कुराहरू, उनीहरूको सरसफाइको कुराहरू पनि हामी सबैको ध्यान जाओस् र यो महासङ्कटबाट बस्नको लागि हामी सबैको साझा प्रयत्नबाट हामी अगाडि बढौँ। हुन्छ सर, समय दिनुभयो, धन्यवाद तपाईँलाई। धन्यवाद। हवस् त, आज कार्यक्रम स्थानीय सवालको समय यहीँ सकिएको छ। विशेष गरी आज हामीले अछाम जिल्लामा शिक्षाका अवसर, जुन एउटा अहिले लकडाउनको समय थियो र यो परिस्थितिमा शिक्षाको सम्भावना, कसरी शिक्षालाई अझै प्रभावकारी बनाउन सकिन्छ र यो लकडाउनको परिस्थितिलाई कसरी शिक्षामा जोड दिन सकिन्छ र के योजना बनाइरहेका छन् विद्यालय क्याम्पसहरूले र शिक्षा क्षेत्रमा काम गर्ने संस्थाहरूले चाहिँ के कसरी योगदान दिइरहेका छन् र शिक्षाका सम्भावनाहरू, विशेष गरी अनलाइन क्लास सञ्चालनको लागि तयार भइरहेका संस्थाहरूले चाहिँ कतिको सम्भावना देखेका छन् अथवा कतिका चुनौती देखेका छन्, यो विषयमा कुराकानी गरेका छौँ र तपाईँलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा विश्वास गरेका छौँ हामीले। र कुराकानी गर्नको लागि आज हाम्रो अतिथि हुनुहुन्थ्यो अछाम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख छत्रबहादुर विष्ट। समय दिनुभएको छ, उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले यस कार्यक्रमलाई सोमबार बिहान 8:30 बजी र दिउँसो 3:30 तपाईँले सुन्दै आउनु भएको छ र सुन्न सक्नुहुनेछ भन्दै तपाईँ एकदमै कोरोनाबाट बस्नु होला र अर्को साता पक्कै पनि हामी नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ नयाँ विषयवस्तु सहित भन्दै कार्यक्रमबाट म हरिशचन्द्र विश्वकर्मा बिदा हुन्छु। नमस्कार।